मेरा प्यारा देशवासीहरू नमस्कार। हिजो माघ पूर्णिमाको पर्व थियो। माघको महिना विशेष रूपले नदीहरू, सरोवरहरू र जल स्रोतहरूसित जोडिएको मानिन्छ। हाम्रो शास्त्रहरूमा भनिएको छ, माघे निमग्न सलिले सुसिते विमुक्त पापा त्रिदिवम प्रयान्ति, अर्थात् माघ महिनामा कुनै पनि पवित्र जलाशयमा स्नानलाई पवित्र मानिन्छ। दुनियाँका हरेक समाजमा नदीसित जोडिएका कुनै न कुनै परम्परा हुँदछ। नदीको किनारमा अनेक सभ्यताहरू पनि विकसित भएको छ। हाम्रो संस्कृति किनकि हजारौँ वर्ष पुरानो छ, यसैले यसको विस्तार हाम्रो यहाँ अझ धेर भएको पाइन्छ। भारतमा कुनै यस्तो दिन छैन जब देशको कुनै पनि कुनामा पानीसित जोडिएको कुनै उत्सव नहोस्। माघका दिनहरूमा त मानिस आफ्नो घर परिवार सुख सुविधा छोडेर पुरै महिना नदीहरूको किनारमा कल्पवास गर्न जान्छन्। यसपल्ट हरिद्वारमा कुम्भ पनि भइरहेको छ। जल हाम्रो लागि जीवन पनि हो, आस्था पनि हो अनि विकासको धारा पनि हो। पानी एक प्रकारले पारसभन्दा पनि धेर महत्त्वपूर्ण छ। भनिन्छ कि पारसको स्पर्शले फलाम सुनमा परिवर्तित हुँदछ। त्यसरी नै पानीको स्पर्श जीवनको लागि जरुरी छ, विकासको लागि जरुरी छ। साथीहरू, माघ महिनालाई जलसित जोड्ने सम्भवतः अझ एउटा कारण पनि छ। यसपछि नै जाडो महिना समाप्त हुँदछ अनि गर्मीको आगमन हुन थाल्छ। यसैले पानीको संरक्षणको लागि हामीले अहिलेदेखि नै प्रयास सुरु गर्नुपर्छ। केही दिनहरूपछि मार्च महिनामा नै 22 तारिकको दिन वर्ल्ड वाटर डे पनि छ। मलाई युपीको आराध्यजीले लेखेकी छन् कि दुनियाँमा करोडौँ मानिस आफ्नो जीवनको एकदमै ठूलो हिस्सा पानीको अभावलाई पूरा गर्नको लागि नै लगाउने गर्छन्। बिना पानी सबै शून्य, त्यसै भनिएको होइन। पानीको सङ्कटलाई समाधान गर्नको लागि एउटा असाध्य राम्रो मेसेज पश्चिम बङ्गालको उत्तर दिनाजपुरबाट सुजितजीले मलाई पठाएका छन्। सुजितजीले लेखेका छन् कि प्रकृतिले जलको रूपमा हामीलाई एउटा सामूहिक उपहार दिएको छ, यसैले यसलाई बचाउने जिम्मेदारी पनि सामूहिक हो। यो कुरा सही हो। जस्तो सामूहिक उपहार छ, त्यस्तै सामूहिक उत्तरदायित्व पनि छ। सुजितजीको कुरा एकदमै सही हो। नदी, पोखरी, झिल, वर्षा वा जमिनको पानी यो सबै हर कसैको लागि हो। साथीहरू, एक समय थियो जब गाउँमा कुवा, पोखरी यसको हेरचाह सबै मिलेर गर्दथे। अब यस्तै एउटा प्रयास तमिलनाडुको तिरुवन्नामलाईमा भइरहेको छ। यहाँ स्थानीय मानिसहरूले आफ्नो कुवाहरूलाई संरक्षित गर्नको लागि अभियान चलाएका छन्। यिनीहरूले आफ्नो क्षेत्रमा वर्षौंदेखि बन्द रहेको सार्वजनिक कुवाहरूलाई पुनः जीवित गरिरहेका छन्। मध्य प्रदेशको अगरोथा गाउँकी बबिता राजपूतजीले पनि जे गरिरहेकी छन् त्यसबाट तपाईहरू सबैलाई प्रेरणा मिल्नेछ। बबिताजीको गाउँ बुन्देलखण्डमा छ। उनको गाउँको नजिक उहिले एउटा एकदमै ठुलो झिल थियो जो सुकेको थियो। उनले गाउँकै अरू महिलाहरूलाई साथमा लिइन् अनि झिलसम्म पानी लिएर जानको लागि एउटा नाली बनाइन्। त्यस नालीबाट वर्षाको पानी सिधै झिलमा जान थालेको छ। अहिले यो झिल पानीले भरिरहन्छ। साथीहरू, उत्तराखण्डको बागेश्वर निवासी जगदीश कुनियालजीको कामले पनि धेरै कुरा सिकाउँदछ। जगदीशजीको गाउँ अनि वरिपरिको क्षेत्र पानीको आवश्यकताको लागि एउटा प्राकृतिक स्रोतमाथि निर्भर थियो, तर धेरै वर्ष अघि यो स्रोत सुकेको छ। यसकारण सम्पूर्ण इलाकामा पानीको सङ्कट बढ्दै गयो। जगदीशजीले यस सङ्कटको समाधान वृक्षारोपणद्वारा गर्ने ठाने। उनले सम्पूर्ण इलाकामा गाउँका मानिसहरूसित मिलेर हजारौँ बिरुवा लगाए अनि आज उनको इलाकामा सुकिसकेको त्यो जलस्रोत फेरि भरिएको छ। साथीहरू, पानीलाई लिएर हामीले यस्तै प्रकारले आफ्नो सामूहिक जिम्मेदारीहरूलाई पनि बुझ्नुपर्छ। भारतको धेर जसो भागहरूमा मई जुनमा वर्षा सुरु हुँदछ। के हामी अहिलेदेखि नै आफ्नो वरिपरिका जलस्रोतहरूको सफाईको लागि, वर्षा जलको सञ्चयनको लागि 100 दिनको कुनै अभियान सुरु गर्न सक्छौँ? यसै सोचको साथ अबको केही दिनपछि जलशक्ति मन्त्रालयद्वारा पनि जलशक्ति अभियान क्याच द रेन पनि सुरु गरिँदैछ। यस अभियानको मूल मन्त्र हो क्याच द रेन
वेयर इट फल्स वेन इट फल्स। हामी अहिलेदेखि नै जुट्नेछौँ। हामी पहिलेको जुन रेन वाटर हार्भेस्टिङ सिस्टम छ त्यसलाई दुरुस्त बनाउनेछौँ। गाउँहरूमा पोखरीहरूको सफाई गर्नेछौँ। जलस्रोतहरूसम्म गइरहेको पानीको बाटोमा रुकावटहरू हटायौँ भने धेरभन्दा धेर वर्षा जलको सञ्चयन गर्न सक्नेछौँ। मेरा प्यारा देशवासीहरू, जब पनि माघ महिना अनि यसको आध्यात्मिक सामाजिक महत्त्वको चर्चा हुँदछ तब यो चर्चा एउटा नाम बिना पुरा हुँदैन। यो नाम हो सन्त रविदासजीको। माघ पूर्णिमाको दिन नै सन्त रविदासजीको जयन्ती हुँदछ। आज पनि सन्त रविदासजीको शब्द, उनको ज्ञानले हामीलाई पथ प्रदर्शन गर्दछ। उनले भनेका थिए, एकै मातीके सब भाँडे, सबका एकौ सिरजनहार। रविदास व्यापै एकै घटभित्र, सबकौ एकै घडौ कुम्हार। हामी सबै एउटै माटोको भाँडा हौँ। हामी सबैलाई एकैजनाले गढेका हुन्। सन्त रविदासजीले समाजमा व्याप्त विकृतिहरूमाथि सधैँ खुलेर आफ्नो कुरा राखेका छन्। उनले यी विकृतिहरूलाई समाजको अघि राखे, त्यसलाई सुधार्ने बाटो देखाए। अनि तब त मीराजीले भनेकी थिइन्, गुरु मिलिया रैदास दिनही ज्ञान की गुटकी, अर्थात् गुरु रूपमा रैदास प्राप्त भयो अनि उनले साँचो ज्ञानको गुटकी पिलाए। यो मेरो सौभाग्य हो कि म सन्त रविदासजीको जन्मस्थान वाराणसीसित जोडिएको छु। सन्त रविदासजीको जीवनको आध्यात्मिक उचाइलाई अनि उनको ऊर्जालाई मैले त्यस तीर्थस्थलमा अनुभव गरेको छु। साथीहरू, रविदास भन्दथे, कर्म बन्धन में बन्द रहियो, फल की ना तजियो आस, कर्म मानुष का धर्म है, सत भाखै रविदास। अर्थात् हामीले निरन्तर आफ्नो कर्म गरिरहनुपर्छ, फेरि फल त पाइने नै छ। अर्थात् कर्मद्वारा सिद्धि त हुन्छ। हाम्रा युवाहरूले अझ एउटा कुरा सन्त रविदासजीबाट अवश्य सिक्नुपर्छ। युवाहरूलाई कुनै पनि काम गर्नको लागि आफैलाई पुरानो तौर तरिकाहरूमा बाँध्नु हुँदैन। तपाईँ आफ्नो जीवनलाई आफै तय गर्नुहोस्, आफ्नो तौर तरिका पनि आफै बनाउनुहोस् अनि आफ्नो लक्ष्य पनि आफै तय गर्नुहोस्। यदि तपाईँको विवेक, तपाईँको आत्मविश्वास बलियो छ भने तपाईँलाई दुनियाँमा कुनै पनि चिजसित डराउने जरुरत छैन। म यस्तो यसकारण भन्दैछु किनकि धेरैपल्ट हाम्रा युवाहरूले एउटा चलिरहेको सोचको दबावमा त्यो काम गर्न सक्दैनन् जुन गर्नु साँच्चै उनीहरूलाई मन परेको हुन्छ। यसैले तपाईँले कहिले पनि नयाँ सोच्नु, नयाँ गर्नुमा सङ्कोच गर्नु हुँदैन। यस्तै प्रकारले सन्त रविदासजीले अझ एउटा महत्त्वपूर्ण सन्देश दिएका छन्। यो सन्देश हो आफ्नो खुट्टामा उभिनु। हामी आफ्नो सपनाहरूका लागि कोही अरूमाथि निर्भर रहौँ, यो एकदमै ठिक होइन। जे जस्तो छ त्यो त्यस्तै चल्दै गरोस्। रविदासजी कहिले पनि यसको पक्षमा थिएनन् अनि आज हामी देख्छौँ कि देशका युवाहरू पनि यस सोचको पक्षमा एकदमै छैनन्। आज जब म देशका युवाहरूमा इनोभेटिभ स्पिरिट देख्दछु त मलाई लाग्दछ कि हाम्रा युवाहरूमाथि सन्त रविदासजीलाई अवश्य गर्व हुने थियो। मेरा प्यारा देशवासीहरू, आज नेसनल साइन्स डे पनि हो। आजको दिन भारतका महान वैज्ञानिक डाक्टर सीवी रमनजीद्वारा गरिएको रमन इफेक्ट खोजलाई समर्पित छ। केरलबाट योगेश्वरजीले नामो एपमा लेखेका छन् कि रमन इफेक्टको खोजले सम्पूर्ण विज्ञानको दिशालाई बदलिदिएको थियो। यससित जोडिएको एउटा एकदमै राम्रो सन्देश मलाई नासिकका स्नेहिलजीले पनि पठाएका छन्। स्नेहिलजीले लेखेका छन् कि हाम्रो देशका अनगन्ती वैज्ञानिक छन्। यसको योगदान बिना साइन्सले यति प्रगति गर्न सक्दैन थियो। हामी यस्तै दुनियाँका अरू वैज्ञानिकहरूको बारेमा जान्दछौँ। त्यसरी नै हामीले भारतका वैज्ञानिकहरूको बारेमा पनि जान्नुपर्छ। म पनि मन की बातका यी श्रोताको कुरासित सहमत छु। म अवश्य चाहन्छु कि हाम्रा युवा भारतका वैज्ञानिक इतिहासलाई, हाम्रा वैज्ञानिकहरूलाई जानुन्, बुझुन् अनि धेरै पढुन्। साथीहरू, जब हामी साइन्सको कुरा गर्छौँ त धेरैपल्ट यसलाई मानिसहरू फिजिक्स, केमिस्ट्री वा फेरि ल्याबसम्म मात्र सीमित गर्दछन्। तर साइन्सको विस्तार त योभन्दा धेरै छ अनि आत्मनिर्भर भारत अभियानमा साइन्सको शक्तिको धेरै योगदान पनि छ। हामीले साइन्सलाई ल्याब टु ल्यान्डको मन्त्रको साथ अघि बढाउनु पर्नेछ। उदाहरणको रूपमा हैदराबादको चिन्तला वेङ्कट रेड्डीजी छन्।
रेड्डीजीका एक डाक्टर मित्रले उनलाई एकपल्ट भिटामिन डीको कमीबाट हुने बिमारीहरू र यसको खतराहरूको बारेमा बताए। रेड्डीजी किसान हुन्। उनले सोचे कि उनी यस समस्याको समाधानको लागि के गर्न सक्छन्। यसपछि उनले मेहनत गरे अनि गहुँ चामलको यस्ता प्रजातिहरू विकसित गरे जो विशेष गरी भिटामिन डी युक्त छ। यसै महिना उनलाई वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन जिनेभाबाट पेटेन्ट पनि प्राप्त भयो। यो हाम्रो सरकारको सौभाग्य हो कि वेङ्कट रेड्डीजीलाई गत वर्ष पद्मश्रीद्वारा पनि सम्मानित गरिएको थियो। यसरी नै एकदमै इनोभेटिभ तरिकाले लद्दाखका उर्गेन फुत्सोकले पनि काम गरिरहेका छन्। उर्गेनजी यति उचाइमा अर्ग्यानिक तरिकाले खेती गरेर करिब 20 फसलहरू उत्पादन गरिरहेका छन्, त्यो पनि साइक्लिक तरिकाले, अर्थात् उनी एउटा फसलको वेस्टलाई दोस्रो फसलमा मलको रूपमा प्रयोग गर्दछन्। छ होइन कमालको कुरा? यस्तै प्रकारले गुजरातका पाटन जिल्लामा कामराज भाइ चौधरीले घरमा नै सजनाको राम्रो बिउ विकसित गरेका छन्। सजनालाई केही मानिसहरू सर्गवा भन्दछन्, यसलाई मोरिङ्गा वा ड्रम स्टिक पनि भनिन्छ। राम्रो बिउहरूको मद्दतले जुन सजना उत्पादन हुँदछ त्यसको क्वालिटी पनि राम्रो हुँदछ। आफ्नो उपजलाई अहिले उनी तमिलनाडु र पश्चिम बङ्गाल पठाएर आफ्नो आय पनि बढाइरहेका छन्। साथीहरू, हिजोआज चिया सिड्सको नाम तपाईँहरूले धेरै सुनिरहनु भएको होला। हेल्थ अवेरनेससित जोडिएका मानिसहरू यसलाई धेरै महत्त्व दिँदछन् अनि दुनियाँमा यसको ठुलो माग पनि छ। भारतमा यसलाई धेरजसो बाहिरबाट मगाउँछन्। तर अब चिया सिड्समा आत्मनिर्भरताको बीडा पनि मानिसहरू उठाइरहेका छन्। यस्तै यूपीको बाराबङ्कीमा हरिशचन्द्रजीले चिया सिड्सको खेती सुरु गरेका छन्। चिया सिड्सको खेतीले उनको आय पनि बढाउनेछ अनि आत्मनिर्भर भारत अभियानमा पनि मद्दत गर्नेछ। साथीहरू, एग्रिकल्चर वेस्टबाट वेल्थ क्रिएट गर्न पनि धेरैवटा प्रयोग देशभरिमा सफलतापूर्वक चलिरहेको छ। जस्तै मदुरैका मुरुगेसनजीले केराको वेस्टबाट डोरी बनाउने एउटा मसिन बनाएका छन्। मुरुगेसनजीको यस इनोभेसनद्वारा पर्यावरण अनि फोहोरको पनि समाधान हुनेछ अनि किसानहरूको लागि अतिरिक्त आयको बाटो पनि बनिनेछ। साथीहरू, मन की बातका श्रोताहरूलाई यति धेरै मानिसहरूको बारेमा बताउने मेरो उद्देश्य यही हो कि हामी सबैले यिनीहरूबाट प्रेरणा लिऊँ। जब देशका हरेक नागरिकले आफ्नो जीवनमा विज्ञानको विस्तार गर्नेछन्, हर क्षेत्रमा गर्नेछन्, तब प्रगतिको बाटो पनि खुल्नेछ अनि देश आत्मनिर्भर पनि बन्नेछ। अनि मलाई विश्वास छ यो देशको हरेक नागरिकले गर्न सक्छन्। मेरा प्यारा देशवासीहरू, कोलकाताका रञ्जनजीले आफ्नो पत्रमा धेरै रोचक अनि बुनियादी प्रश्न सोधेका छन् अनि साथै राम्रो प्रकारले त्यसको जवाब पनि दिने कोसिस गरिएको छ। उनी लेख्दछन् कि जब हामी आत्मनिर्भर हुने कुरा गर्दछौँ त यसको हाम्रो लागि के अर्थ हुँदछ? यही प्रश्नको जवाबमा उनले आफै अगाडि लेखेका छन् कि आत्मनिर्भर भारत अभियान केवल एउटा गभर्मेन्ट पोलिसी होइन, तर एउटा नेसनल स्पिरिट हो। उनी मान्दछन् कि आत्मनिर्भर हुनुको अर्थ हो कि आफ्नो भाग्यको फैसला आफै गर्नु, अर्थात् स्वयं आफ्नो भाग्यको नियन्त्रक हुनु। रञ्जन बाबुको कुरा 100% सही हो। उनको कुरालाई अघि बढाउँदै म यो पनि भन्दछु कि आत्मनिर्भरताको पहिलो शर्त हुँदछ आफ्नो देशका चिजहरूमाथि गर्व हुनु, आफ्नो देशका मानिसहरूद्वारा बनाइएका वस्तुहरूमाथि गर्व हुनु। जब प्रत्येक देशवासी गर्व गर्दछन्, प्रत्येक देशवासी जुड्दछन्, तब आत्मनिर्भर भारत केवल एउटा आर्थिक अभियान नरहेर एउटा नेसनल स्पिरिट बन्दछ। जब आकाशमा हामी आफ्नो देशमा बनिएको फाइटर प्लेन तेजासको कलाबाजीहरू देख्दछौँ, जब भारतमा बनिएको ट्याङ्क, भारतमा बनिएको मिसाइलहरूले हाम्रो गौरव बढाउँदछ, जब समृद्ध देशहरूमा हामी मेट्रो ट्रेनको मेड इन इन्डिया कोचेस देख्दछौँ, जब दर्जनौँ देशहरूसम्म मेड इन इन्डिया कोरोना भ्याक्सिनलाई पुर्याउँदै गरेको देख्छौँ, तब हाम्रो शिर अझ ठाडो हुन्छ। अनि यति मात्र होइन कि ठुला ठुला चिजहरूले भारतलाई आत्मनिर्भर बनाउनेछ। भारतमा बनिएको लुगा, भारतका ट्यालेन्टेड कारिगरहरूद्वारा बनाएको ह्यान्डिक्राफ्टको सामान, भारतका इलेक्ट्रोनिक उपकरण, भारतको मोबाइल
हरेक क्षेत्रमा हामीले यस गौरवलाई बढाउनुपर्छ। जब हामी यही सोचको साथ अघि बढ्नेछौँ तब नै सही रूपमा आत्मनिर्भर बन्न सक्छौँ। अनि साथीहरू, मलाई खुसी छ कि आत्मनिर्भर भारतको यो मन्त्र देशका गाउँ गाउँमा पुगिरहेको छ। बिहारको बेतियामा यही भएको छ, जसको बारेमा मैले मिडियामा पढ्न पाएँ। बेतियाका निवासी प्रमोदजी दिल्लीमा एक टेक्निसियनको रूपमा एलइडी बल्ब बनाउने फ्याक्ट्रीमा काम गर्दथे। उनले यस फ्याक्ट्रीमा कार्य गरेको अवधि सम्पूर्ण प्रक्रियालाई एकदमै राम्ररी बुझे। तर कोरोनाको अवधि प्रमोदजीलाई आफ्नो घर फर्कनु पर्यो। तपाईँलाई थाहा छ फर्केपछि प्रमोदजीले के गरे? उनले आफै एलइडी बल्ब बनाउने एउटा सानो युनिट नै सुरु गरे। उनले आफ्नो क्षेत्रमा केही युवाहरूलाई साथमा लिए अनि केही महिनामा नै फ्याक्ट्री वर्करदेखि लिएर फ्याक्ट्री अनर बन्ने सम्मको यात्रा पुरा गरे, त्यो पनि आफ्नै घरमा रहेर। अझ एउटा उदाहरण छ युपीको गढमुक्तेश्वरको। गढमुक्तेश्वरबाट श्रीमान सन्तोषजीले लेखेका छन् कि कसरी कोरोना कालमा उनले आपदालाई अवसरमा बदलिए। सन्तोषजीको पुर्खा शानदार कारिगर थिए, चटाई बनाउने काम गर्दथे। कोरोनाको समय जब बाँकी काम रोकियो तब यिनीहरूले बडो ऊर्जा अनि उत्साहको साथ चटाई बनाउन सुरु गरे। चाँडै उनीहरूलाई उत्तर प्रदेशबाट मात्र होइन तर अरू राज्यहरूबाट पनि चटाईको अर्डर प्राप्त हुन सुरु भयो। सन्तोषजीले यो पनि बताएका छन् कि यस क्षेत्रका सैकडौँ वर्ष पुरानो सुन्दर कलालाई पनि एउटा नयाँ ताकत मिलेको छ। साथीहरू, देशभरिमा यस्तै धेरै उदाहरण छ जहाँ मानिसहरू आत्मनिर्भर भारत अभियानमा यस्तै प्रकारले आफ्नो योगदान दिइरहेका छन्। आज यहाँ एउटा भाव बनिसकेको छ जुन आम मानिसहरूको हृदयमा प्रवाहित भइरहेको छ। मेरा प्यारा देशवासीहरू, मैले नमो एपमा गुडगाउँ निवासी मयूरको एउटा इन्ट्रेस्टिङ पोस्ट देखेँ। उनी प्यासनेट बर्ड वाचर अनि नेचर लभर हुन्। मयूरजीले लेखेका छन् कि म त हरियाणामा बस्दछु, तर म चाहन्छु कि तपाईँ असमका मानिसहरू अनि विशेष रूपले काजिरङ्गाका मानिसहरूको चर्चा गर्नुहोस्। मलाई लाग्यो कि मयूरजीले राइनोजको बारेमा कुरा गर्नेछन्, जसलाई त्यहाँका गौरव पनि भनिन्छ। तर मयूरजीले काजिरङ्गामा वाटरफोल्सको सङ्ख्यामा भएको बढोत्तरीलाई लिएर असमका मानिसहरूको सराहनाको लागि भनेका छन्। म खोजिरहेको थिएँ कि हामी वाटरफोल्सलाई साधारण शब्दमा के भन्न सक्छौँ, त एउटा शब्द पाएँ, जलपक्षी। यस्ता पक्षी जसको निवास रुखहरूमा होइन पानीमा हुँदछ, जस्तै हाँस आदि। काजिरङ्गा नेसनल पार्क एन्ड टाइगर रिजर्भ अथोरिटीले केही समयदेखि एनुअल वाटरफोल्स सेन्सस गर्दै आइरहेको छ। यस सेन्ससबाट जलपक्षीहरूको सङ्ख्याको पत्तो लाग्दछ अनि त्यसको मनपर्दो हेबिटेटको जानकारी पनि मिल्दछ। अहिले 2-3 सप्ताह पहिला नै सर्वे फेरि भयो। तपाईँलाई पनि यो जानेर खुसी लाग्नेछ कि यसपल्ट जलपक्षीहरूको सङ्ख्या पछिल्लो वर्षको तुलनामा करिब 175% धेर आएको छ। यस सेन्ससको अवधि काजिरङ्गा नेसनल पार्कमा बर्ड्सको कुल 112 स्पिसिस देखिएको छ। यसमध्ये 58 स्पिसिस युरोप, सेन्ट्रल एसिया अनि इस्ट एसियासहित दुनियाँका विभिन्न भागहरूबाट आएको विन्टर माइग्रेन्ट्स हुन्। यसको सबैभन्दा महत्त्वपूर्ण कारण यो हो कि राम्रो वाटर कन्जर्भेसन हुनका साथ ह्युमन इन्टरफियरेन्स एकदमै कम छ। त्यसै त केही मामिलाहरूमा पोजिटिभ ह्युमन इन्टरफियरेन्स पनि एकदमै महत्त्वपूर्ण हुँदछ। असमका श्री यादव पायनगलाई नै हेर्नुहोस्। तपाईँहरूमध्ये केहीले उनको बारेमा अवश्य जान्नुहुन्छ होला। आफ्नो कार्यहरूको लागि उनलाई पद्म सम्मान प्राप्त भएको छ। श्री यादव पायनग ती व्यक्ति हुन् जसले असममा मजुली आइल्यान्डमा करिब 300 हेक्टर प्लान्टेसनमा आफ्नो सक्रिय योगदान दिएका छन्। उनले वन संरक्षणको लागि काम गरिरहे अनि मानिसहरूलाई प्लान्टेसन एवं बायोडाइभर्सिटीको कन्जर्भेसन बारे प्रेरित गर्नमा जुटेका छन्। साथीहरू, असममा हाम्रो मन्दिर पनि प्रकृतिको संरक्षणमा आफ्नो अलग भूमिका निभाइरहेको छ। यदि तपाईँ हाम्रा मन्दिरहरूलाई हेर्नुहुनेछ तब पाउनुहुनेछ कि हरेक मन्दिरको नजिक पोखरी हुँदछ। हजो स्थित हेग्रिफ महादेव मन्दिर, सोनितपुरको नागशङ्कर मन्दिर अनि गुवाहाटीमा स्थित उग्रतारा टेम्पल, ती नजिक यस प्रकारका धेरै पोखरी छन्। यसको उपयोग विलुप्त भइरहेको कछुवाहरूको प्रजातिहरूलाई बचाउनको लागि गरिँदैछ।
असममा कछुवाहरूको सबैभन्दा अधिक प्रजातिहरू पाइन्छ। मन्दिरहरूको यो पोखरीको संरक्षण, प्रजनन अनि उनको बारेमा प्रशिक्षणको लागि एउटा राम्रो स्थल बन्न सक्छ। मेरा प्यारा देशवासीहरू, केही मानिसहरू सम्झन्छन् कि इनोभेसन गर्नको लागि तपाईँ साइन्टिस्ट हुन जरुरी छ। कोही सोच्दछन् कि अरूलाई केही सिकाउनका लागि तपाईँ टिचर हुन जरुरी छ। यस सोचलाई चुनौती दिन व्यक्ति सधैँ सराहनीय हुँदछ। अब जस्तै के कोही कसैलाई सोल्जर बन्नको लागि प्रशिक्षित गर्दछ त के उसलाई सैनिक हुन जरुरी छ? तपाईँ सोचिरहनु भएको होला, हो, जरुरी छ। तर यहाँ अलिकति ट्विस्ट छ। माइगभमा कमलकान्तजीले मिडियाको एउटा रिपोर्ट साझा गरेका छन् जसले केही अलग कुरा बताउँदछ। ओडिसामा अडाखुडामा एक सज्जन छन्, नायक सर। त्यसै त उनको नाम सिलु नायक हो, तर सबै उनलाई नायक सर भनी बोलाउँछन्। वास्तवमा म्यान अन अ मिसन हुन्। उनी ती युवाहरूलाई निशुल्क प्रशिक्षित गर्दछन् जो सेनामा सामेल हुन चाहन्छन्। नायक सरको अर्गनाइजेसनको नाम महागुरु बटालियन हो। यसमा फिजिकल फिटनेसदेखि लिएर इन्टरभ्यूसम्म अनि राइटिङदेखि लिएर ट्रेनिङसम्म यी सबै पक्षहरूको बारेमा बताइन्छ। तपाईलाई यो जानेर अचम्म लाग्छ होला कि उनले जसलाई प्रशिक्षण दिएका छन् उनीहरूले थलसेना, जलसेना, वायुसेना, सीआरपीएफ, बीएसएफ यस्ता युनिफर्म फोर्सेसमा आफ्नो जग्गा बनाएका छन्। अनि तपाईँ यो जानेर पनि आश्चर्य मान्नुहुनेछ कि सिलु नायकजीले आफै उडिसा पुलिसमा भर्ती हुनका लागि प्रयास गरेका थिए, तर उनी सफल हुन सकेनन्। यद्यपि उनले आफ्नो प्रशिक्षणको बलमा अनेक युवाहरूलाई राष्ट्र सेवाको योग्य बनाएका छन्। आउनुहोस् हामी सबै मिलेर नायक सरलाई शुभकामना दिउँ कि उनले हाम्रो देशको लागि अझ अधिक नायकहरू तयार गरून्। साथीहरू, कहिलेकाहीँ एकदमै सानो अनि साधारण प्रश्नले पनि मनलाई हल्लाइदिन्छ। यस्ता प्रश्न लामो हुँदैन, एकदमै सिम्पल हुन्छ, तर पनि त्यसले हामीलाई सोच्न विवश गराइदिन्छ। केही दिन पहिला हैदराबादको अपर्णा रेड्डीजीले मलाई यस्तै एउटा प्रश्न सोधे। उनले भने कि तपाईँ यति सालदेखि पीएम हुनुहुन्छ, यति साल सीएम रहनुभयो, के तपाईँलाई कहिले लाग्छ कि कुनै कमी रह्यो? अपर्णाजीको प्रश्न एकदमै सहज थियो, तर त्यति नै मुस्किल पनि। मैले यस प्रश्नमाथि विचार गरेँ अनि आफैसित भने, मेरो एउटा कमी यो रह्यो कि मैले दुनियाँको सबैभन्दा प्राचीन भाषा तमिल सिक्नको लागि धेर प्रयास गर्न पाइनँ। मैले तमिल सिक्न पाइनँ। यो एउटा यस्तो सुन्दर भाषा हो जुन दुनियाँभरि लोकप्रिय छ। धेरै मानिसहरूले मलाई तमिल लिटरेचरको क्वालिटी अनि यसमा लेखिएको कविताहरूको गहिराईको बारेमा धेरै केही बताए। भारत यस्ता अनेक भाषाहरूको स्थल हो जो हाम्रो संस्कृति अनि गौरवको प्रतीक हो। भाषाको बारेमा कुरा गर्दै म एउटा सानो इन्ट्रेस्टिङ क्लिप तपाईहरू सबैसित साझा गर्न चाहन्छु। भवतां सर्वेषां हार्दं हार्दं स्वागतम् अस्ति। एकता मूर्त्याः दक्षिणतः सातपुला पर्वतमाला अस्ति। एकता मूर्त्याः वामतः विन्ध्याचल पर्वतमाला अस्ति। एकता मूर्त्याः नर्मदा नदीस्य उपरि भागे वर्तते। अहम् एकता मूर्त्याः कार्यकर्ता अस्ति। सरदार वल्लभभाई पटेलः लोहपुरुषः इति उच्यते। वास्तवमा अहिले जुन तपाईहरूले सुनिरहनु भएको थियो त्यो स्ट्याच्यु अफ युनिटीमाथि एउटा गाइड संस्कृतमा मानिसहरूलाई सरदार पटेलको दुनियाँको सबैभन्दा अग्लो प्रतिमाको बारेमा बताइरहेको थियो। तपाईँलाई यो जानेर खुसी लाग्नेछ कि केवडियामा 15 भन्दा अधिक गाइड धारा प्रवाह संस्कृतमा मानिसहरूलाई गाइड गर्दछन्। अब म तपाईहरूलाई अझ एउटा आवाज सुनाउँछु। कन्निका प्रक्षेपकः कालः ब्रह्मचारी कन्दुकं प्रक्षिप्तवान् तदा साक्षात् महाविद्यालयस्य दलनायकः अखिलेश पाण्डेयः तीव्रगत्या कर्णफलकेन कन्दुकं ताडितं तदा आकाशमार्गेण उड्डीयन् कन्दुकं सीमारेखातः बहिर्गतवतः खड्गधावनम् तपाईलाई पनि यो सुनेर आश्चर्य लाग्यो होला। वास्तवमा यो संस्कृतमा गरिएको क्रिकेट कमेन्ट्री हो।
वाराणसीमा संस्कृत महाविद्यालयहरूबीच एउटा क्रिकेट टुर्नामेन्ट हुँदछ। यी महाविद्यालयहरू हुन् शास्त्रार्थ महाविद्यालय, स्वामी वेदान्ती वेद विद्यापीठ, श्री ब्रह्मवेद विद्यालय अनि इन्टरनेसनल चन्द्रमौली च्यारिटेबल ट्रस्ट। यस टुर्नामेन्टका म्याचहरूको अवधि कमेन्ट्री संस्कृतमा पनि गरिन्छ। अहिले मैले त्यस कमेन्ट्रीको एउटा एकदमै सानो भाग तपाईँहरूलाई सुनाएँ। यति मात्र होइन, यस टुर्नामेन्टमा खेलाडी अनि कमेन्टेटर पारम्परिक परिधानमा देखिन्छन्। यदि तपाईँलाई एनर्जी, एक्साइटमेन्ट, सस्पेन्स सबै कुरा एकैसाथ चाहियो भने तपाईँले खेलहरूको कमेन्ट्री सुन्नुपर्छ। टिभी आउनभन्दा धेरै अघि स्पोर्ट्स कमेन्ट्री नै त्यो माध्यम थियो जसको माध्यमबाट क्रिकेट अनि हकी जस्ता खेलहरूको रोमाञ्च देशभरिका मानिसहरू अनुभव गर्दथे। टेनिस अनि फुटबल म्याचहरूको कमेन्ट्री पनि राम्रो तरिकाले पेश गरिन्छ। हामीले देखेका छौँ कि जुन खेलहरूमा कमेन्ट्री समृद्ध छ त्यसको प्रचार प्रसार एकदमै तेजीका साथ हुँदछ। हाम्रो यहाँ पनि धेरै भारतीय खेल छ, तर त्यसमा कमेन्ट्री कल्चर आएको छैन अनि यस कारणले यो लुप्त हुने स्थितिमा छ। मेरो मनमा एउटा विचार छ कि अलग अलग स्पोर्ट्स अनि विशेष गरी भारतीय खेलहरूको राम्रो कमेन्ट्री अधिकभन्दा अधिक भाषाहरूमा होस्। हामीले यसलाई प्रोत्साहित गर्ने बारेमा अवश्य सोच्नुपर्छ। म खेल मन्त्रालय अनि प्राइभेट संस्थानका सहयोगीहरूसित यस बारेमा सोच्ने आग्रह गर्नेछु। मेरा प्यारा युवा साथीहरू, आउँदो केही महिनाले तपाईँ सबैको जीवनमा विशेष महत्त्व राख्दछ। अधिकतर युवा साथीहरूको इक्जाम्स, परीक्षाहरू हुनेछ। तपाईँहरू सबैलाई याद छ, वारियर बन्नुपर्छ, वरियर होइन। हाँस्दै इक्जाम दिनु जानुपर्छ अनि मुस्कुराउँदै फर्किनुपर्छ। कोही अरूसित होइन, आफै आफसित नै स्पर्धा गर्नुपर्छ। पर्याप्त निन्द्रा पनि लिनुपर्छ अनि टाइम म्यानेजमेन्ट पनि गर्नुपर्छ। खेल्नु पनि छोड्नु हुँदैन, किनकि जसले खेल्नेछ ऊ खिल्नेछ। रिभिजन अनि याद गर्ने स्मार्ट तरिकाहरू अपनाउनु छ, अर्थात् कुल मिलाएर यी इक्जाम्समा आफ्नो बेस्टलाई बाहिर ल्याउनुपर्छ। तपाईँ सोचिरहनु भएको होला कि यो सब हुन्छ कसरी। हामी सबै मिलेर यो गर्नेवाला छौँ। हरेक वर्ष जस्तै यस वर्ष पनि हामी सबै गर्नेछौँ परीक्षामाथि चर्चा। तर मार्चमा हुने परीक्षामाथि चर्चाभन्दा पहिला मेरो तपाईँ सबै इक्जाम वरियर्ससित, प्यारेन्ट्ससित अनि टिचर्ससित रिक्वेस्ट छ कि आफ्नो अनुभव, आफ्नो टिप्स अवश्य सेयर गर्नुहोस्। तपाईँ माई गभमा सेयर गर्न सक्नुहुन्छ, नरेन्द्र मोदी एपमा सेयर गर्न सक्नुहुन्छ। यसपल्टको परीक्षामाथि चर्चामा युवाहरूको साथसाथ प्यारेन्ट्स अनि टिचर्स पनि आमन्त्रित छन्। कसरी पार्टिसिपेट गर्नुपर्छ, कसरी प्राइज जित्नुपर्छ, कसरी मसित डिस्कसनको अवसर पाउनुपर्छ, यो सबै जानकारीहरू तपाईँलाई माई गभमा प्राप्त हुनेछ। अहिलेसम्म 1 लाखभन्दा अधिक विद्यार्थी, करिब 40,000 प्यारेन्ट्स अनि लगभग 10,000 टिचरले भाग लिइसकेका छन्। तपाईँ पनि आजै पार्टिसिपेट गर्नुहोस्। यस कोरोनाको समयमा मैले केही समय निकालेर इक्जाम वरियर बुकमा पनि धेरै नयाँ मन्त्र जोडेको छु। अब यसमा प्यारेन्ट्सको लागि पनि केही मन्त्र एड गरिएको छ। यी मन्त्रहरूसित जोडिएका धेरै इन्ट्रेस्टिङ एक्टिभिटिज नरेन्द्र मोदी एपमा पनि दिएको छ, जसले तपाईँभित्रको इक्जाम वरियरलाई इग्नाइट गर्नमा मद्दत गर्नेछ। तपाईँ यसलाई अवश्य ट्राई गरेर हेर्नुहोस्। सबै युवा साथीहरूलाई आउँदो परीक्षाहरूको लागि धेरै धेरै शुभकामना। मेरा प्यारा देशवासीहरू, मार्चको महिना हाम्रो फाइनेन्सियल इयरको अन्तिम महिना पनि हुँदछ। यसैले तपाईँहरूमध्ये धेरैजनाको लागि धेरै व्यस्तता पनि रहनेछ। अब जुन प्रकारले देशमा आर्थिक गतिविधिहरू तेज भइरहेको छ, त्यसबाट हाम्रा व्यापारी अनि उद्यमी साथीहरूको व्यस्तता पनि धेरै बढिरहेको छ। यी सबै कार्यहरूबीच हामीले कोरोनाबाट सावधानी कम गर्नु हुँदैन। तपाईँ स्वस्थ रहनुभयो भने, तपाईँ खुसी रहनुभयो भने, कर्तव्य पथमा डटिरहनुभयो भने त देश तेजीका साथ अघि बढिरहनेछ। तपाईँहरू सबैलाई त्योहारहरूको अग्रिम शुभकामना। साथै कोरोनाको सम्बन्धमा जुन पनि नियमहरूको पालन गर्नु छ त्यसमा कुनै शिथिलता आउनु हुँदैन। धेरै धेरै धन्यवाद।